नयाँ करारको सर्वेक्षण भन्ने कक्षामा छ र हामी कोरिन्थीको पुस्तक हेरिराखेका छौँ हैन। गत हप्ता हामीले पहिलो कोरिन्थीको पुस्तक हेर्यौं अनि त्यो पनि हामीले कति 11 च्याप्टरसम्म हेर्यौं हैन। त्यसपछि हामी आत्मिक वरदानहरू हेरिराखेका थियौं अनि केही समय हामी पहिलो कोरिन्थीमै समय बिताउँछौँ अनि त्यसपछि चाहिँ हामी दोस्रो कोरिन्थीमा प्रवेश गर्नेछौँ है। जस्तै हामीले कोरिन्थीमा धेरै प्रश्नहरू गरिराखेका थिए हैन। कोरिन्थीका विश्वासीहरूले त्यो मध्ये चाहिँ एउटा चाहिँ आत्मिक वरदानको बारेमा पनि थियो जुन चाहिँ 12 देखि 14 अध्यायसम्म चाहिँ लेखिएको छ हैन। आत्मिक वरदान भनेको के हो हैन अनि आत्मिक वरदानको कसरी अभ्यास गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ हैन। पावलले चाहिँ त्यसको उत्तर चाहिँ यहाँनिर कोरिन्थीको मण्डलीलाई दिइराखेका छन् हैन। आत्मिक वरदान चाहिँ सबै विश्वासीहरूलाई जो चाहिँ परमेश्वरमा हैन जुन चाहिँ मुक्ति पाएका विश्वासीहरूमा चाहिँ सबैसँग चाहिँ आत्मिक वरदान परमेश्वरले दिनुहुन्छ हैन। अनि हामी चाहिँ यो संसारमा चाहिँ हाम्रो उद्देश्य हाम्रो हैन परमेश्वरको काम र उद्देश्यको लागि चाहिँ छ अनि हाम्रो काम भनेको चाहिँ परमेश्वरको महिमाको गर्नको लागि हो हैन। अनि हामी चाहिँ यहाँ त्यतिकै आउन बस्न खान हैन जस्ट भनौँ न एउटा विश्वासी भए पनि आएर चर्चमा आएर बस्नु अनि जानु मात्रै नभएर परमेश्वरको कामलाई चुनिएको हो र परमेश्वरले हामीलाई त्यो अनुसारले आत्मिक वरदानहरू चाहिँ दिनुहुन्छ हैन। अनि हामी चाहिँ परमेश्वरको सेवाको लागि बोलाइएको हैन। जस्तो त्यसको पदहरू हामी बाइबलभरि पाउँछौँ हैन। जस्तै यिर्मयाको 1:5 मा हेर्यौँ भने देख्छौँ, प्रकाशको पुस्तकमा देख्छौँ 4:11 मा हैन, एफिसीको पुस्तकमा देख्छौँ 2:10 मा हैन। अनि हरेक विश्वासी चाहिँ सेवाकाईको लागि बोलाइएको हो हैन। एफिसियन 2:10 ले त्यही भन्छ हैन। हामी सबै किन बचाइएका हौँ सेवाकाईको लागि बचाइएका हौँ हैन। दोस्रो तिमोथी 1:9 ले भन्छ हैन। हामी चाहिँ किन बोलाइएको हो सबैजना सेवाकाईको लागि बोलाइएको हो। पहिलो पत्रुस 2:9 देखि 10 सम्म हैन। अनि हामीलाई चाहिँ वरदान पनि किन दिएको हो सेवाकाईको निम्ति दिएको हो हैन। पहिलो पत्रुस 4:10 मा हेर्यौँ भने हामीले देख्छौँ हामी किन सिकाइएका हौँ हैन। हामी किन ट्रेन भएका हौँ त्यो पनि सेवाकाईको निम्ति हैन। यो एफिसियन्स 2:11 देखि 12 सम्म हेर्यौँ भने हुन्छ हैन। देख्छौँ हामीले त्यहाँ हामी किन पनि इनाम र मुकुट हामीलाई मिल्छ हैन भविष्यमा त्यो पनि सेवाकाईको निम्ति मिल्छ है। त्यो पनि हामीले कोलोसीको पुस्तकमा 3:23 देखि 24 सम्म हेर्यौँ भने हामीले देख्छौँ। र हाम्रो धेरै जस्तो अब भनौँ न अब प्रश्नहरू चाहे जुनैसुकै मण्डलीमा या हामी व्यक्तिगत प्रश्नहरू हुन सक्छ हैन। चाहे यो सेवाकाई र परमेश्वरको काम भनौँ हैन त्यो चाहिँ एउटा पास्टर टिचर नभएर एउटा लिडरले मात्रै हुनुपर्ने हो कि हामी मिसनरी भनौँ हामी चाहिँ त्यस्तो प्रश्नहरू चाहिँ धेरै उठ्ने गर्छ हैन। तर त्यो नभइकन चाहिँ परमेश्वरको राज्यको निम्ति काम गर्नु चाहिँ र परमेश्वरको काम र सेवाकाई गर्नु चाहिँ हरेक एक व्यक्तिगत विश्वासीको चाहिँ काम हो हैन। त्यही भएर चाहिँ हरेक विश्वासीलाई चाहिँ आत्मिक वरदान दिने गर्दछ परमेश्वरले हैन। अनि परमेश्वरले अगाडि नै योजना अगाडि नै प्लान बनाइसक्नु भएको छ हैन। हामी चाहिँ किन बनाइएको हौँ र हामी चाहिँ कुन हिसाबले चाहिँ परमेश्वर कामको निम्ति चाहिँ हामीलाई चलाउनुहुन्छ भनेर चाहिँ परमेश्वरले अगाडि नै हामीलाई योजनामा राखिसक्नु भएको छ हैन। जुन चाहिँ हामीले कुनै कसैलाई के अरे परमेश्वरको काम चाहिँ कुनै पनि सानो ठुलो यता भन्ने हुँदैन। हरेक परमेश्वरको काम चाहिँ सबैको लागि इक्वल हैन, सबै एउटै नै हुनेछ हैन। आत्मिक वरदान भनेको के हो भन्ने कुरा अलिकति हुन्छ। त्यसमा चाहिँ ग्रिकमा चाहिँ के भन्छ भने त्यसलाई कारिस्माटा भन्छ हैन। CHARISMATA हैन, जसको अर्थ चाहिँ अनुग्रहको वरदान भनेर चाहिँ भनिने गर्छ हैन। अनि यसको चाहिँ अर्को शब्द भने चाहिँ क्यारिस भन्ने जुन चाहिँ क्यारिस्माटाको क्यारिस भयो जसको अर्थ चाहिँ अनुग्रह हो हैन। ग्रेस भन्छ हैन इङ्ग्लिसमा। त्यस अनुग्रहको जसलाई चाहिँ हामीले कारिस्माटा भनेको चाहिँ गिफ्ट भनौँ अनुग्रहको वरदानको रूपमा चाहिँ हामीले यो शब्दलाई चाहिँ ग्रिकबाट त्यसरी लिएको हो हैन।
अनि यो त्यही भएर चाहिँ हामीले शब्दमै हेऱ्यौँ भने पनि अनुग्रहको वरदान होइन। अनि हामीले चाहिँ हेऱ्यौँ भने यो चाहिँ आत्मिकी वरदान चाहिँ परमेश्वरको अनुग्रहबाट आउँछ होइन। यो चाहिँ कुनै पनि हामीले कमाएर या हामीले यो गरेर ऊ गरेर होइन भनौँ न इनाम जस्तै पाउने होइन। यो चाहिँ परमेश्वरको अनुग्रहले चाहिँ दिनुहुन्छ हामीलाई आत्मिकी वरदान, जुन चाहिँ रोमीको 11:29 पनि भनिएको छ होइन। अनि आत्मिकी वरदान भनेको चाहिँ एउटा परमेश्वरको सुपर नेचुरल होइन, एउटा जुन चाहिँ वरदान परमेश्वरले दिनुहुन्छ, जुन चाहिँ परमेश्वरको कामको लागि र परमेश्वरको सेवकाको निम्ति र परमेश्वरको राज्यको निम्ति चाहिँ हरेक एउटा लोकल चर्च, हरेक एउटा लोकल चर्च भनेको एउटा हरेक मण्डलीले गर्नुपर्ने काम, मण्डली भनेको हामी सबै विश्वासीहरूले गर्नुपर्ने काम हो। पहिलो कोरिन्थी 12:7 हेऱ्यौँ भने हामीले त्यही कुराहरू देख्छौँ होइन। अनि एफिसीको पुस्तकमा हेऱ्यौँ भने पनि देख्छौँ 4:11-16 हेऱ्यौँ भने मलाई अझ सम्झ छैन फेरि आज। अब आत्मिकी वरदान चाहिँ कसरी हुन्छ होइन। आत्मिकी वरदान भनेको चाहिँ यो चाहिँ परमेश्वरबाट दिने नम्बर 1 कुरा, यो चाहिँ परमेश्वरबाट आउने कुरा हो होइन। पहिलो कोरिन्थी 12:11 होइन, यो 12:12देखि 14 अध्यायसम्म आत्मिकी वरदानकै बारेमा भनिराखेको छ होइन। अनि परमेश्वरले नै डिसाइड गर्नुहुन्छ, परमेश्वरले योजना बनाउनुहुन्छ कसलाई कुन चाहिँ आत्मिकी वरदान दिने होइन। अनि हरेक विश्वासीसँग एक वा एकभन्दा धेरै आत्मिकी वरदान चाहिँ हुन्छ होइन। एक चाहिँ फर स्योर हुन्छ होइन, हुने हरेक विश्वासीलाई चाहिँ दिने गर्छ परमेश्वर, दिनुहुन्छ परमेश्वरले होइन। जुन चाहिँ हामीले मागेर पाउने पनि होइन होइन, मलाई यो वरदान चाहियो, मलाई यो चाहियो भनेर होइन। यो चाहिँ परमेश्वरबाट आउने वरदान हो। दोस्रो नम्बरमा यो वरदान चाहिँ हामीले कहिले पाउँछौँ होइन। एउटा व्यक्तिले जब चाहिँ विश्वास गर्छ र मुक्ति पाउँछ, त्यही क्षणमा चाहिँ आत्मिकी वरदान चाहिँ हामी हरेक विश्वासीले पाउँछ होइन। पहिलो पत्रुस 4:10 हेऱ्यौँ भने हामी त्यही कुरा देख्छौँ। पहिलो कोरिन्थी 12:13 हेऱ्यौँ भने पनि त्यही कुराहरू चाहिँ हामीले देख्छौँ। अनि तेस्रो पोइन्ट चाहिँ होइन भने जस्तै हरेक विश्वासी, हरेक इसाईले चाहिँ एउटा या एकभन्दा धेरै चाहिँ आत्मिकी वरदान चाहिँ परमेश्वरले दिनुहुन्छ होइन। एउटा चाहिँ जसलाई पनि हुन्छ। अनि यहाँ चाहिँ कुनै पनि मण्डलीमा या कुनै पनि विश्वासीमा चाहिँ कसैले पनि चाहिँ कसैमा पनि मलाई चाहिँ यस्तो वरदानै छैन भनेर चाहिँ भन्नु पर्दैन, किनभने चाहिँ परमेश्वरले हरेकलाई दिनुहुन्छ। अनि कुनै पनि व्यक्तिसँग पनि सबै वरदान हुने पनि गर्दैन होइन। पहिलो कोरिन्थी 12:27 हेऱ्यौँ भने हामीले देख्छौँ त्यहाँ। अनि हामीले चाहिँ आत्मिकी वरदान चाहिँ हामीले एउटा विश्वासीले चाहिँ त्यसलाई चाहिँ अभ्यास गर्न एकदम जरुरत छ होइन। र एउटा मिसनरीले एउटा पास्टरले भन्नुभएको कुरा के हुन्छ, अब हाम्रो प्रश्न उठ्ने गर्छ नि, हामीलाई त खै थाहा नै छैन हाम्रो आत्मिकी वरदान के हो होइन, हामी के गर्न सक्छौँ, कसरी आउँछ हाम्रो आत्मिकी वरदान। सिम्पल कुरा चाहिँ के हो भने चाहिँ बाइबल पढ्नु पऱ्यो, परमेश्वरमा भरोसा गर्नु पऱ्यो र अभ्यास गर्नु पऱ्यो होइन। आत्मिकी वरदान चाहिँ ट्याक विश्व यो भन्ने कुरा चाहिँ थाहा हुँदैन। बाइबल पढ्ने अनि परमेश्वरमा प्रार्थना गर्ने र हामीले अभ्यास गऱ्यो भने चाहिँ हामीले आत्मिकी वरदानहरू हामीले थाहा पाउन सक्छौँ होइन। हाम्रो आत्मिकी वरदान चाहिँ सेवकाईको निम्ति हामीले चलाउने गर्दछौँ होइन। यो कुरा हामीले भनिसक्यौँ। आत्मिकी वरदानहरू हामीले बाइबलमा हेऱ्यौँ भने जुन चाहिँ 20वटा चाहिँ आत्मिकी वरदानहरूको देखिएको छ, जसलाई चाहिँ एउटा चाहिँ कार्यालय 4वटा चाहिँ कार्यालय वरदान होइन, जुन चाहिँ गिफ्टेड अफिस गिफ्टेड भन्छ होइन। 4वटा जुन चाहिँ एउटा प्रेरित, जुन चाहिँ अगमवक्ता, पास्टर टिचर र सुसमाचार प्रचारक होइन। यो 4वटा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ कार्यालय गिफ्टेड होइन या अफिस गिफ्टेड भन्छ भने चाहिँ अर्को 6वटा चाहिँ कम्युनिकेसनल गिफ्ट होइन, जुन चाहिँ संसारीय गिफ्ट होइन। अब नेपालमा ठ्याक्क थाहा छैन मलाई, जसलाई चाहिँ अब प्रचारक, शिक्षक होइन, अनि के अरे ज्ञान, बुद्धि अनि छुटाउन सक्ने आत्मा होइन। अनि यो चाहिँ अनि चाहिँ उत्साहको वरदानहरू हुन्छ होइन। अर्को 8वटा चाहिँ तपाईँको
सेवकाईको वरदानहरू छ हैन, जुन चाहिँ लिडरसिप अनि त्यसपछि दिने विश्वासयोग्य इत्यादि हैन। अनि त्यसपछि हामी चाहिँ महत्त्वपूर्ण 2-3टा मात्रै हेर्नेछौँ। अनि अन्तिममा चाहिँ 2टा चाहिँ चिन्हको गिफ्ट हैन, चिन्हको वरदान जुन चाहिँ अन्य भाषा र अन्य भाषालाई चाहिँ के भन्छ, अन्य भाषालाई चाहिँ अनुवाद गर्ने हैन, अनुवाद हुन्छ हैन, इन्टरप्रिटेसन अनुवाद गर्ने चाहिँ 2टा चाहिँ अन्य भाषाको चिन्हको गिफ्टको रूपमा चाहिँ हेर्छौँ हैन। अनि त्यता 2टा पोजिसन छ मान्छेहरूले सोच्ने हैन, जुन चाहिँ अहिलेको मण्डलीहरूमा। एउटा मण्डली जुन चाहिँ पेन्टिकोस्टल यो क्यारिस्मेटिक चर्चहरूले सोच्ने गर्छन्, जुन चाहिँ अहिले पनि चाहिँ सबै नयाँ करारको वरदानहरू चाहिँ अहिले पनि सबै चाहिँ अहिलेको मण्डली र अहिलेको बेला पनि चाहिँ परमेश्वरले सबै विश्वासीलाई दिनुहुन्छ भन्ने कुरा चाहिँ एउटा पोजिसन छ हैन, जुन चाहिँ पेन्टिकोस्टल क्यारिस्मेटिक चर्चहरूले चाहिँ त्यो त्यसमा अडिक लिन्छन् भन्ने चाहिँ त्यो पोइन्टमा लिन्छन् भन्ने चाहिँ अर्को पोजिसन भनेको चाहिँ जुन चाहिँ इभेन्जेलिकल चर्च, जुन चाहिँ सुसमाचार प्रचार गर्ने चर्चहरू जस्तै हामी हैन, जसले चाहिँ अहिले त्यो जुन चाहिँ चिन्हको वरदान अनि जुन चाहिँ अगमवक्ताको र प्रेरितको वरदानहरू चाहिँ चर्चको सुरुवाती स्थापनाको लागि परमेश्वरले दिनुभएको वरदानको निम्ति चाहिँ हेर्ने गर्छौँ हैन। अनि यो चाहिँ धेरै जस्तो सुसमाचार प्रचारक चर्च र हामी पनि चाहिँ त्यही कुरालाई चाहिँ विश्वास गर्छौँ र त्यो कुरालाई चाहिँ हामीले त्यो पोजिसनमा चाहिँ अडिक लिन्छौँ हैन। अनि त्यो कुरा चाहिँ थिएनै थियो, जुन चाहिँ मण्डली स्थापनाको लागि चाहिँ गरिने लिने गर्थ्यो, त्यो बेला चाहिँ परमेश्वरले दिनुभएको थियो हैन। हुन्छ, हामी चाहिँ यो अरू चाहिँ हामीले पहिलो पत्रुसको कक्षामा हेरेका थियौँ पहिला, तर सबै हामीले डिटेलमा जाने छैनौँ हैन। हामी चाहिँ यो चिन्हको वरदान हैन, जुन चाहिँ हैन अन्य भाषा बोल्ने वरदानको चाहिँ केही कुराहरू चाहिँ कोरिन्थी मण्डलीलाई चाहिँ पावलले के भन्न खोजिराखेका छन् र हामीले अहिलेको समयमा के हो यसको के हो, यो हामीले के अनुसारले बुझ्नुपर्छ बाइबलीय अनुसार भन्ने कुरा चाहिँ हामी हेर्छौँ हैन। अहिले अब हामी मण्डलीमा हेर्ने गऱ्यौँ चाहिँ यो सब्जेक्ट एउटा यो के भन्छ, यो कुराले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ कन्फ्युजन, धेरै डिबेट हैन, धेरै कुराको गलत तरिकाले बुझ्ने हैन, त्यो कुराहरू चाहिँ चलिआएका छन् हैन। यो चर्चले अन्य भाषा भन्ने बित्तिकै मान्छेहरूले चाहिँ धेरै कुराहरू चाहिँ मान्छेको सोच, त्यही भएर चाहिँ हामी चाहिँ एउटा मण्डलीले चाहिँ बुझ्नुपर्छ कि अन्य भाषा चाहिँ के को लागि हो भनेर हैन। अनि हामीले हेऱ्यौँ भने चाहिँ बाइबलमा के अरे मर्कुसको प्रेरितको पुस्तकहरूमा, कोरिन्थीको पुस्तकमा पनि के अरे मर्कुसको पुस्तकहरूमा चाहिँ त्यहाँनिर चाहिँ के अरे त्यहाँ अन्य भाषाको प्रयोग भएको कुराहरू चाहिँ हामीले देख्छौँ है त्यो 3टा पुस्तकमा भने चाहिँ। अनि अर्को कुरा हामी के हेर्छौँ भने चाहिँ अनि यो अन्य भाषा भनेको चाहिँ के हो र हैन, अनि अन्य भाषाको अनुवादन भनेको चाहिँ त्यो वरदान भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हेर्छौँ भने चाहिँ अनि अन्तिममा चाहिँ त्यहाँको कोरिन्थीको मण्डलीले चाहिँ के कुरालाई चाहिँ के कुरासँग चाहिँ समस्या परिराखेको थियो अन्य भाषा, अनि त्यहाँनिर कसरी चाहिँ त्यो म्यानिपुलेटर त्यहाँ कसरी चाहिँ त्यो मान्छेहरूले प्रयोजनमा लिएर आइराखेका थिए अन्य भाषालाई भन्ने कुरा चाहिँ हामी हेर्छौँ हैन। अन्य भाषा भनेको चाहिँ त्यो बेला दिइएको वरदान चाहिँ हो हैन, तर अहिले चाहिँ हामीले अन्य भने जस्तो अहिले चाहिँ चलिआएको होइन, अहिले चाहिँ परमेश्वरले दिनु हुँदैन, जुन चाहिँ स्थापना गर्नको लागि दिएको थियो त्यो सुरुवाती मण्डलीमा हैन। अनि अन्य भाषा भनेको चाहिँ एउटा बोलिने भाषा हो हैन, एउटा अरू भाषा चाहिँ जुन चाहिँ बुझिने भाषा चाहिँ बोलिने भाषा हो, जसले गर्दाखेरि चाहिँ कुनै अविश्वासीले चाहिँ बुझोस् र त्यसलाई चाहिँ अनुवादन गरे त्यो परमेश्वरको वचन चाहिँ बुझोस् भनेर चाहिँ बोलिने गरिन्थ्यो हैन त्यो बेला। अनि अन्य भाषा त्यो बेला अन्य भाषाको वरदानको लागि एउटा उद्देश्य थियो हैन, एउटा पर्पस थियो जसले गर्दा चाहिँ परमेश्वरको कामहरू हुने गर्थ्यो हैन। प्रेरित 2:10 हेर्यो भने हामीले देख्छौँ।
होइन भने जस्तै बाइबलले के भन्छ भने चाहिँ अन्य भाषालाई लिएर जुन चाहिँ चिन्हलाई जुन चाहिँ बोलिने गर्थ्यो, जसले गर्दा चाहिँ परमेश्वरको वचन र कसैले चाहिँ त्यो चाहिँ एउटा भाषा नै हो, अर्को भाषा जस्तै फरेन ल्याङ्ग्वेज होइन, एउटा चाहिँ विदेशी भाषा चाहिँ बोलिने गर्थ्यो, जसले गर्दा नबुझ्ने मान्छेले चाहिँ बुझ्ने गर्थ्यो होइन। एउटा चाहिँ त्यो भयो भने चाहिँ अर्को अनुवादन चाहिँ जुन बोलिने भाषा चाहिँ त्यो चाहिँ त्यो चिन्ह त्यो वरदान भएको विश्वासीसँग चाहिँ त्यसलाई चाहिँ अनुवादन गर्ने कुराहरू चाहिँ गर्न सक्थ्यो होइन। त्यो कुरा चाहिँ त्यसलाई चाहिँ दुई तरिका, एउटा चाहिँ बुझ्ने, एउटा चाहिँ अनुवादन गर्न सक्ने होइन। त्यो चाहिँ दुई किसिमको चाहिँ वरदान दिइने गर्थ्यो। अनि पावलले चाहिँ हामीले पहिलो कोरिन्थी 12:1-3 हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामीले देख्छौँ होइन, पावलले चाहिँ त्यहाँनिर चाहिँ चेतावनी या त्यहाँनिर भनिराखेका थिएन होइन, तिमीहरूले त्यो अन्य नबुझ्ने भाषा बोलिराखेको कुराहरू चाहिँ त्यहाँ भनिराखेको थियो पावलले। पावलले चाहिँ यहाँनिर चाहिँ हामीले दुईटा यहाँनिर ग्रिकको शब्द हेऱ्यौँ भने चाहिँ एउटा चाहिँ ल्यालियो भन्छ, LALIO होइन, जसको अर्थ चाहिँ बोल्नु नै हो होइन। इङ्ग्लिसमा चाहिँ स्पिकिङ, जुनमा चाहिँ त्यो टेन्स लगाइन्छ भर्ब होइन। भने चाहिँ अर्को चाहिँ तपाईँको शब्द हेऱ्यो भने चाहिँ जसको अर्थ चाहिँ बोलिनु होइन, तर नबुझिने भाषामा बोलिनु होइन, जस्तो भटबडाउनु, जस्तै जनावरले गर्ने जस्तो भटबडाउनु, त्यसको अर्थ लाग्थ्यो भने चाहिँ। अनि अर्को चाहिँ तपाईँको लेगो भन्ने शब्द मात्रै हुन्छ, जसको अर्थ पनि बोल्नु हो होइन, केही कुरा बोल्नु, तर त्यसको ग्रिकको अर्थमा हामीले हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ कुनै कुरा पनि बोल्नु जहाँ चाहिँ अरू मान्छेले बुझ्ने होइन, जुन चाहिँ सायद विदेशी भाषा होस् या कुनै भाषा जसले चाहिँ अर्को व्यक्तिले बुझ्न, जसको चाहिँ अर्थ लाग्ने कुरालाई चाहिँ हुन्छ। यो दुईवटा शब्द चाहिँ हामीले ग्रिकमा हेऱ्यौँ भने चाहिँ यो दुईवटा शब्द पाउँछौँ। र पावलले चाहिँ यहाँ हेऱ्यौँ भने चाहिँ कोरिन्थीका धेरै मण्डलीहरूले चाहिँ एउटा चाहिँ ल्यालियो जुन चाहिँ होइन नबुझ्ने भटबडाउने पनि गर्दथे, त्यहाँ गरिराखेको त्यो मण्डलीहरूमा चाहिँ हामीले देख्छौँ। अब 12:3 हेऱ्यौँ भने हामीले यहाँ पावलले भने यसकारण म तिमीहरूलाई थाहा दिन्छु, परमेश्वरको आत्माद्वारा बोल्ने कसैले पनि यसो श्रापित हो भनी भन्दैनौ, अनि पवित्र आत्माद्वारा बाहेक कसैले पनि यसो नै प्रभु हुनुहुन्छ भनी भन्न सक्दैन भनेर यहाँ पावलले चाहिँ 12को हामीले 1देखि हेऱ्यौँ भने पनि देख्छौँ। आत्मिकी वरदान विषयमा पनि तिमीहरू अनजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहा छ तिमीहरू डोराइएका अनुसार ती गुङ्गा मूर्तिहरू कहाँ बकिएर गएका अन्य जातिहरू चाहिँ थियो। कस्तो थियो भने चाहिँ हामीले अगाडि अलिकति त्यो कोरिन्थीको मण्डलीलाई हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ विभिन्न, जस्तै अब हामीले अहिले हेर्दाखेरि हिन्दूमा धेरै कुराहरू त्यसलाई चाहिँ मन्त्रहरू च्यान्टिङ भन्छ नि, जुन चाहिँ बडबडाउने होइन, त्यो कुराहरू चाहिँ त्यसमा पनि त्यो बेलाको समयमा पनि धेरै त्यो बेला चाहिँ त्यस्ता मूर्ति पूजाहरू या त्यस्ता मन्दिरहरूमा गएर पूजा गर्ने गर्थ्यो। अनि त्यहाँबाट भर्खर विश्वासीहरू चाहिँ त्यो हामीले हेऱ्यौँ भने चाहिँ भर्खर त्यहाँ त्यस्तै सिनारीमा भएको विश्वासीहरू चाहिँ मण्डलीमा थिए होइन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ अनि त्यो मण्डलीमा पनि त्यस्तो कुराको अभ्यास हुन थालिएको थियो होइन, प्र्याक्टिस हुन थालिएको थियो जुन चाहिँ कोरिन्थीको मण्डलीमा। त्यो कुराको चाहिँ एउटा समस्याको विषय चाहिँ पावललाई भएको थियो। त्यही भएर चाहिँ हामीले 14को 27 र 28 हेऱ्यौँ भने चाहिँ के देख्छौँ भने चाहिँ त्यही भएर चाहिँ एउटा मण्डलीमा चाहिँ नबुझिने भाषा, त्यतिकै बकबकाउने मात्रै कुराहरू चाहिँ एकदमै नराम्रो चाहिँ अभ्यास र नराम्रो प्र्याक्टिस हुन्छ एउटा मण्डलीको लागि होइन। त्यो कुरा चाहिँ हामीले पहिलो कोरिन्थी 14को 27देखि 28 जुन चाहिँ कोरिन्थीको मण्डलीमा पनि भइराखेको थियो होइन।
तर त्यहाँनिर कति विश्वासीहरू थिए जसले चाहिँ के सोच्थे भने चाहिँ जस्तो हामीले अहिलेको संसार अहिलेको मण्डलीहरूमा पनि देख्यौँ भने जुन मानिसहरूले चाहिँ अन्य भाषा बोलिराखेका त उनीहरू चाहिँ आफूले चाहिँ के सोचिराखेका हुन्छन् भने चाहिँ मैले त राम्ररी नै बोलिरहेको छु होइन, उनीहरूले चाहिँ त्यो हिसाबले चाहिँ सोचिरहेको हुन्छ। त्यहाँनिर कति विश्वासीहरू सिन्सियरली पनि प्र्याक्टिस गरिराखेका थिए जुन चाहिँ गलत थियो क्या। उनीहरूलाई चाहिँ राम्रो बुझाइ नभएर पनि त्यो कुराहरू चाहिँ उनीहरूले चाहिँ अभ्यास गरिराखेका थिए र उनीहरूले के सोच्थे भने त्यो चाहिँ आत्मिकी वरदान हो परमेश्वरबाट आएको होइन, र उनीहरूले चाहिँ त्यो कुरालाई अभ्यास गरिरहेको त्यो जुन कुरा चाहिँ उनीहरूलाई पनि थाहा थिएन। त्यस्तो खाले विश्वासीहरू पनि त्यहाँनिर थिए। त्यही भएर जसले चाहिँ भक्तकाउने जसले चाहिँ आत्मिक वरदानलाई नभएर चाहिँ जुन चाहिँ अरू भाषा नभएर चाहिँ उनीहरू चाहिँ बकपकाउने र भनौँ न एउटा अन्य भाषा छुट्टो किसिमको अन्य भाषा बोल्ने उनीहरूले गर्दाखेरि चाहिँ एउटा मण्डलीलाई चाहिँ हामीले चाहिँ के भन्छ शैतानलाई निम्ताउनु र दुष्टलाई निम्ताउनु बराबरीको जस्तो कुरा चाहिँ पावलले यहाँ गर्दछन् होइन। त्यही भएर हाम्रो परमेश्वर हाम्रो दिमाग हाम्रो मन चाहिँ जहिले पनि येशू ख्रीष्टमाथि रहिरहनु पर्छ, जस कारणले चाहिँ हामी आत्मिकी हुनुपर्छ। आत्मिकी हुन्छौँ भनेर चाहिँ पावलले चाहिँ हामीले त्यो फिलिपी र पहिलो कोरिन्थी 2:16 चाहिँ भनिराखेका थिए होइन। अनि पावलले त्यसपछि चाहिँ यहाँनिर चाहिँ के भन्छन् भने चाहिँ अनि त्यसपछि चाहिँ अहिले हामीले दुईवटा अहिले पनि हेऱ्यौँ, दुईवटा होइन, एउटा चाहिँ आत्मिकी वरदान नै थियो, एउटा चाहिँ गलत तरिकाको होइन, एउटा चाहिँ बकबकाउने कुनै अर्थविहीन अन्य भाषा चाहिँ बोलिराखेका थिए। अनि एउटा चाहिँ जुन चाहिँ आत्मिकी वरदानै थियो। तर एउटा मण्डलीमा हामीले अब अहिले सोच्दाखेरि एउटा मण्डलीमा दुईटै किसिमको चाहिँ अभ्यास भइराखेको थियो होइन। अनि सबैलाई चाहिँ यो वरदान चाहिँ जो पावलले चाहिँ यही कुराहरू भन्न खोजिराखेका छन् होइन। यो सबैलाई चाहिँ यो अन्य भाषा बोल्ने वरदान चाहिँ परमेश्वरले दिनुभएको छैन होइन। जुन चाहिँ 12:28 देखि 31 हेऱ्यौँ भने हामीले देख्छौँ। हाम्रो होइन भने चाहिँ सबै वरदान सबैको निम्ति होइन, सबै परमेश्वरले हरेकलाई हेरेर चाहिँ वरदान दिनुहुन्छ होइन। अनि वरदान भनेको चाहिँ अब यही कुराहरूमा चाहिँ के भन्छ पावलले चाहिँ 13 जाँदाखेरि 13:1 देखि 3 हेर्दाखेरि चाहिँ के हुन्छ वरदानले जस्तो हामीले जस्तो सुकै आत्मिकी वरदान हामीलाई परमेश्वर दिनुभयो पनि हामीले त्यो सहित प्रेम सहित चलाएनौँ भने या प्रेम सहित हामीले अगाडि बढ्यौँ भने त्यसको कुनै पनि अर्थ छैन। त्यही पावलले त्यही भन्न खोजिराखेका छन् कि के हो भने चाहिँ प्रेम भनेको चाहिँ अनन्तको लागि हो होइन। जुन चाहिँ प्रेम भनेको अनन्तको लागि हो होइन। आत्मिकी वरदान हुन्छ केही छैन जुन चाहिँ त्यो बेलाकै कति हाम्रो वरदानहरू चाहिँ परमेश्वर दिनुभएको वरदानहरू अहिले छैन र अहिले हुने वरदानहरू पनि सायद हामी त्यसपछि कहिले यो अनन्तको लागि अहिलेको लागि मात्रै हो। जुन चाहिँ प्रेम चाहिँ अनन्तको लागि हो भनेर चाहिँ पावलले चाहिँ यहाँ भनिराखेका छन् होइन। पहिलो होइन 3टा पोइन्ट यहाँनिर अन्य भाषाको निम्ति यहाँनिर जुन चाहिँ चिन्हको वरदानको निम्ति लेखेको छ। पहिलो चाहिँ होइन भनेको जस्तो यो वरदान चाहिँ सुरुवाती मण्डली चाहिँ स्थापनाको लागि मात्रै चाहिँ दिएको वरदान हो होइन। पहिलो कोरिन्थी 13:10 देखि 11 हेऱ्यौँ भने देख्छौँ, 14:20 हेऱ्यौँ भने देख्छौँ होइन। अनि यो वरदान चाहिँ किन चाहिँ चलाइएको थियो होइन, किन दिइएको थियो यो वरदान भन्यो भने चाहिँ जुन चाहिँ अविश्वासीको निम्ति चाहिँ एउटा सुसमाचार प्रचार गर्ने होइन, जुन चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ दिएको हो होइन। सुसमाचार प्रचारको निम्ति दिएको त पहिलो कोरिन्थीको 14:21 देखि 22 हेऱ्यौँ भने हामीले देख्छौँ होइन।
अब यहाँ पावलले चाहिँ यहाँनिर के एउटा चाहिँ तरिका लिएर आउँछन् होइन। कोरिन्थीको मण्डलीमा हामीले चाहिँ पहिलो कोरिन्थी 14:26 देखि 28 हेऱ्यौँ भने हामी त्यहाँनिर देख्छौँ। जस्तै अघि भनेको जस्तै त्यहाँनिर दुवै तरिका त्यो आत्मिक वरदान पनि थियो जसद्वारा चाहिँ परमेश्वरको काम हुने गर्थ्यो होइन। र परमेश्वरले दिनुभएको वरदानै थियो भने चाहिँ त्यहाँनिर चाहिँ अर्को चाहिँ पकाउने होइन, एउटा छुट्टै किसिम गलत तरिकाले चाहिँ गरिआएका पनि थिए होइन। त्यहाँनिरको विश्वासी त्यहाँनिरको मण्डलीले पनि चाहिँ पावलले चाहिँ त्यहाँनिर चाहिँ अब सबै एकैचोटि के भन्छ अब कोही नबोल्ने या त्यस्तो आत्मिक वरदानको विरुद्ध भन्दा पनि पावलले चाहिँ एउटा चाहिँ तरिका लिएर हुन्छन् होइन। अनि हामीले त्यो मण्डली त्यो 14:26 देखि 28 सम्म हेऱ्यौँ भने चाहिँ हामीले त्यहाँनिर देख्छौँ होइन। पहिलो नम्बरमा चाहिँ के हुन्छ, पावलले के तरिका लिएर आउँछन् भने चाहिँ कोही पनि तीनजना व्यक्तिभन्दा धेरै चाहिँ एउटा कुनै पनि समूहमा चाहिँ अन्य भाषाको प्रयोजन गर्न नपाउने होइन। त्यो कुरा चाहिँ पहिलो तरिका चाहिँ पावलले त्यसरी लिएर हुन्छन् होइन। हामीले त्यहाँ पढौँ पनि देख्छौँ होला। यहाँनिर अनि दोस्रोमा हेऱ्यो भने त्यहाँनिर 14:26, 27, 27 र 28मा छ होइन। हामीले हेऱ्यौँ पढ्दैछ। अनि तीनजना बोले पनि चाहिँ एकजनाले चाहिँ एक समयमा चाहिँ बोल्न पर्ने भनेर चाहिँ पावलले त्यो भन्छन् होइन। अनि त्यसपछि तेस्रोमा चाहिँ अनि जे कुरा बोलिएको हो त्यो कुराको अनुवादन होस् होइन, के अरे अनुवादन होस् होइन, अनुवाद होस् होइन। त्यो कुराको चाहिँ इन्टरप्रेट त्यो के बोलिएको छ त्यो कुरा चाहिँ त्यहाँको अरू मण्डलीका जनहरूले चाहिँ बुझ्न सकेको होस् र त्यसलाई चाहिँ अनुवाद गर्न सकिएको होस् भन्ने कुरा चाहिँ पावलले यो तीनटा तरिका चाहिँ अपनाउँछन् होइन। कोरिन्थीको मण्डलीलाई भन्छन्। अनि अन्य भाषा पनि त्यो बेला चाहिँ यसरी प्रयोजन गर्दाखेरि चाहिँ यो चाहिँ आत्मिक वरदानको हिसाबले चाहिँ प्रयोजन गरिने गर्थ्यो होइन। अनि पावलले चाहिँ एउटा मण्डलीले चाहिँ अन्तिम यो अन्य भाषाको वरदानलाई चाहिँ कसरी लिएका थिएन भने चाहिँ हामीले चाहिँ अन्तिममा भन्दाखेरि चाहिँ एउटा अन्य भाषा भनेको एउटा चाहिँ विदेशी भाषा जसको चाहिँ अर्थ लाग्ने होइन। सिम्पल भन्दाखेरि चाहिँ एउटा विदेशी भाषा जुन बेला त्यो बेला प्रयोजनमा आउँथ्यो होइन, विदेशी भाषा जसको चाहिँ अर्थ लाग्ने होइन। अनि जसको चाहिँ एउटा अनुवाद गर्न सकिने भाषा होइन। यदि त्यो यदि अनुवाद हुन सकेन भने चाहिँ त्यो व्यक्ति या त्यो मान्छे चाहिँ शान्तै रहोस् भनेर चाहिँ पावलले चाहिँ अन्तिममा चाहिँ यसरी चाहिँ टुङ्गाइदिन्छन् अन्य भाषालाई होइन। हामीले चाहिँ 15 अध्यायमा हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ क्रिस्टको बौरी उठाएको विषयमा हामीले हेर्नेछौँ होइन। अनि यो चाहिँ कोरिन्थीको एकदम यो सबै पदहरू अध्यायहरू महत्त्वपूर्ण छ। यो पनि एकदमै महत्त्वपूर्ण अध्याय हो होइन। अनि बौरी उठाइको बारेमा हामीले बुझ्नुपर्ने भनेको जुन चाहिँ हामी सुसमाचार प्रचारक मण्डलीहरूले सबै मण्डलीहरूले बुझ्नुपर्ने कुरा होइन। के हो त हामीले सबैभन्दा एउटा सुसमाचार या एउटा सुसमाचार प्रचार गर्ने मण्डलीले चाहिँ क्रिस्टको बौरी उठाइलाई चाहिँ कसरी बुझ्नुपर्छ या मण्डलीले कसरी बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्छौँ होइन। पहिलो 15को 1 देखि 15 सम्म हेऱ्यौँ भने त्यहाँनिर दुईवटा कुराहरू हामीले देख्छौँ होइन। सुसमाचार भनेको के हो भन्ने कुरा देख्छौँ। पहिलो नम्बरको कुरा हो के हो सुसमाचार भनेको चाहिँ येशू ख्रीष्ट जो चाहिँ हाम्रो लागि क्रुसमा मर्नु भयो र हाम्रो पापको लागि क्रुसमा मर्नु भयो र जोद्वारा चाहिँ हामीले चाहिँ मुक्ति पाएका छौँ होइन। अनि त्यो कुरा हो सुसमाचार भनेको भने चाहिँ दोस्रो कुरा चाहिँ यो सुसमाचार किन चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। पहिले हामीले सबैले बुझ्न पर्ने पहिले सुसमाचार भनेको के हो र दोस्रो चाहिँ सुसमाचार किन यति महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने चाहिँ पहिलो नम्बर कुरा चाहिँ हामीले चाहिँ सुसमाचार चाहिँ येशू ख्रीष्टले प्रचार गर्नु भनेर चाहिँ लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ हामीले त्यहाँनिर देख्छौँ होइन। यो परमेश्वरको एउटा अन्तिम शब्दमध्ये एक हो, अन्तिम एउटा हामीलाई गर्नु भनेको एउटा कार्य हो होइन। जुन चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ देख्छौँ, जुन चाहिँ हामी मत्तीको पुस्तकमा देख्छौँ, प्रेरितको पुस्तकमा देख्छौँ।
अनि दोस्रो तरिक किन यो महत्त्वपूर्ण छ भने चाहिँ यसद्वारा मात्रै चाहिँ हामीले मुक्ति पाउँछौँ होइन, अरू कुनै पनि मुक्तिको बाटो छैन होइन। येशू ख्रीष्टले हामीले सुसमाचार जुन चाहिँ येशू ख्रीष्ट हाम्रो क्रुसमा हाम्रो पापको लागि मर्नुभयो, योद्वारा मात्रै चाहिँ हामीले मुक्ति पाउँछौँ। त्यही भएर चाहिँ हरेक विश्वासी हरेक मण्डलीको चाहिँ पहिलो कर्तव्य पहिलो काम भनेको चाहिँ सुसमाचार प्रचार गर्ने होइन। एउटा परमेश्वरको वचनलाई जुन चाहिँ सुसमाचार जुन चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कुरा हाम्रो पापको लागि, त्यो चाहिँ अरूलाई भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता या पहिलो इम्पोर्टेन्समा चाहिँ राख्नुपर्छ होइन। त्यो धेरै मण्डलीहरूले चाहिँ विभिन्न यस्तो इभान्जेलिकल सुसमाचार प्रचार गर्ने मण्डलीहरूले चाहिँ यो कुरालाई चाहिँ एकदमै अभ्यास र पहिलो स्थानमा राख्ने गर्छन् होइन। अनि हामीले चाहिँ त्यो पहिलो हामीले 1 देखि 3 हेऱ्यौँ भने त्यो देख्छौँ भने चाहिँ हामीले 3 देखि 4 तिर हेऱ्यौँ भने चाहिँ किन चाहिँ हामी चाहिँ यो कुरालाई चाहिँ किन पुरा चाहिँ हामीले विश्वास गर्छौँ होइन। यसमा पनि बाइबलमा हेऱ्यौँ भने चाहिँ यसमा पनि पोइन्ट छ होइन। हामीले चाहिँ किन चाहिँ येशू ख्रीष्ट हाम्रो लागि मर्नु भयो बहुत किनभने लेखिएको मात्रै भएर हो त किन विश्वास गर्छौँ भने चाहिँ यो चाहिँ पुरानो करारदेखि नै अगमवक्ता या पुरानो करारदेखि अगमबानी भएको कुराहरू होइन, भनिआएको कुराहरू जस्तै अब्राहमले भनेको कुराहरू जेनेसिस 22 को 8 मा हेऱ्यौँ भने चाहिँ अब्राहमले के भनेको छ, हाम्रो लागि ठुमा गरी बनाइनेछ भनेर भनेका छन् होइन। अनि यशाया 53 को 5 देखि 6 सम्म हेऱ्यौँ भने हामीले देख्छौँ होइन। अर्को त्यो पुरानो करारमा भनेको यशाया 53 को 9 मा पनि देख्छौँ होइन। अनि भजन सङ्ग्रहको पुस्तकमा पनि देख्छौँ होइन 6 देखि 8। यो चाहिँ सबै येशू ख्रीष्ट हाम्रो ठुमा हुनुहुन्छ भनेर चाहिँ अगमबाडी गरिएको यो पुरानो करारमा लेखिएको कुराहरू हो। अनि दोस्रो कुरा चाहिँ किन चाहिँ हामी यो कुरालाई विश्वास गर्छौँ र भनी चाहिँ हामीले चाहिँ यो कुरा किन सत्यता हो भन्ने कुरा चाहिँ यो हामीले नयाँ करारमा हेऱ्यौँ भने चाहिँ यसमा चाहिँ आँखाले देखेका साक्षीहरू पनि चाहिँ हामीले बाइबलमा पाउँछौँ होइन। त्यहाँनिर यो 15 को 5 देखि 7 सम्म हेऱ्यौँ भने हामी देख्छौँ त्यहाँनिर 11वटा ठाउँमा चाहिँ हामीले नयाँ करारमा हेऱ्यौँ भने चाहिँ 11वटा ठाउँमा चाहिँ आँखाको साक्षीहरू देख्छौँ, जस्तै मरियम होइन, अनि पत्रुस, अनि त्यसपछि 10वटा चेलाहरूले देख्छन् होइन। फेरि चाहिँ 11वटा चेलाहरूले चाहिँ येशू ख्रीष्टसँग चाहिँ देखिराखेका हुन्छन् होइन। त्यो चाहिँ हामीले हेऱ्यौँ मर्कुसको पुस्तकमा, मत्तीको पुस्तकमा, जुन चाहिँ सुसमाचार प्रचारको पुस्तकहरूमा देख्छौँ होइन। यो चाहिँ हामी अहिले त्यहाँनिर त्यता चाहिँ नजाउँ। जस त्यहाँनिर चाहिँ एउटा आँखाले देखेको साक्षीहरू जुन चाहिँ हामीले बाइबलभरि नै पाउँछौँ होइन, 11 ठाउँमा चाहिँ लेखिएको छ। त्यही भएर पनि चाहिँ यो कुरा चाहिँ सत्यता हो भन्ने कुरा चाहिँ हामीले चाहिँ विश्वास गर्छौँ होइन। अनि अर्को भनेको चाहिँ तपाईँको हामीले त्यसपछि यो 15 अध्यायमा हेर्दै गयौँ भने चाहिँ किन चाहिँ यदि यहाँनिर पावलले एउटा लजिक एउटा राख्छन् होइन, यदि येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नु नै नभएको भए चाहिँ के हुन्थ्यो त होइन। सायद बौडी उठ्नु नभएको भए के हुन्थ्यो त होइन। येशू ख्रीष्ट हाम्रो निम्ति भन्ने चाहिँ के हुन्थ्यो भने चाहिँ अहिले पनि चाहिँ येशू ख्रीष्ट चाहिँ चिहानमै हुनुहुन्छ होइन। चिहानमै हुनुहुन्थ्यो यदि हाम्रो बौडी नउठ्नु भएको भए। अनि जुन चाहिँ सत्यता होइन होइन, जुन चाहिँ सत्यता होइन, किनभने चाहिँ हामीले चाहिँ हेरा जस्तै भजन के हाम्रो धर्मशास्त्र बाइबलले पनि त्यही भन्छन्, आँखाका साक्षीहरू पुरानो करारको हामीले हेऱ्यौँ भने होइन, अगमबाणीहरू जुन कुरा चाहिँ हामीले यहाँ बाइबलमा देख्छौँ होइन। अनि दोस्रो नम्बरमा हेऱ्यौँ भने चाहिँ यदि येशू ख्रीष्ट हामीलाई मर्नु नभएको भए हामीले जे कुरा पनि यो सुसमाचार यो हामीले जे कुरा पनि यो वचनहरू हामीले भनिराखेका छौँ, यो सबै चाहिँ कुनै अर्थ रहन्थेन यसको होइन, कुनै पनि अर्थ रहँदैन। पहिलो 15 को 14 देखि हेऱ्यौँ भने सबै कुराहरू पावलले यसरी चाहिँ काउन्टर फिट गरिराखेका छन् होइन। जसरी चाहिँ पत्रुसले प्रचार गर्छन् होइन, किनभने चाहिँ उसले चाहिँ जसरी उनले आफ्नो आँखाले देखेका छन् होइन, आँखाको साक्षी भएका छन्, उनले चाहिँ त्यो आफू प्रचार गर्न, परमेश्वरको वचन प्रचार गर्न कहिले पनि रोकिएनन् होइन। त्यसोमा हेऱ्यौँ भने चाहिँ हाम्रो विश्वास चाहिँ सबै एउटा खाडीमा जान्थेन, हाम्रो विश्वास चाहिँ सबै एउटा विश्वासै रहन्थेन होइन। अहिले परमेश्वर येशू ख्रीष्ट बौडी नउठ्नु भएको भए चाहिँ हामी एउटा मूर्ख जस्तो हाम्रो विश्वासहरू चाहिँ सबै नष्ट, केही विश्वासै हुन्थेन होइन। अनि चौथोमा हेऱ्यौँ भने चाहिँ हामीले
सबै चाहिँ ज पनि साक्षीहरू हामीले बाइबलमा हेरेर आएका छौँ होइन, हेऱ्यौँ। जुन जो प्रचारकहरू सबै कुराहरू यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको सबै चाहिँ के हुन्थ्यो, एक किसिमको झुटो शिक्षा जस्तो चाहिँ देखिन्थ्यो, झुटो प्रचार जस्तो देखिन्थ्यो होइन। हामीले सुरुवातीदेखि हेरेको भए जुन कुरा चाहिँ गलत थियो होइन। किन चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ किन चाहिँ यदि त्यो बौरी उठाएको कुराहरू चाहिँ जुन चाहिँ प्रेरितहरूले चाहिँ प्रचार गरिराखेका थिए, यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको उनीहरूको सबै कुराहरू चाहिँ अर्थविहीन र कामै उनीहरूको सबै झुटा शिक्षा झुट जस्तो देखिन्थ्यो होइन। तर उनीहरू हामीले हेऱ्यौँ भने चाहिँ बाइबलमा उनीहरूले चाहिँ वचनको लागि या परमेश्वरको सेवकाईको निम्ति चाहिँ उनीहरू चाहिँ विभिन्न कष्ट होइन, दुःख होइन, मारिएका कुटिएका धेरै कुराहरू चाहिँ सहेका कुराहरू चाहिँ हामीले चाहिँ देख्छौँ होइन, जुन चाहिँ परमेश्वरको चेलाहरूले प्रेरितहरूले होइन गरेको कुराहरू देख्छौँ। अर्को पोइन्ट हेऱ्यौँ भने चाहिँ अनि यदि येशू ख्रीष्ट बौरी उठ्नु नभएको भए चाहिँ अहिले पनि चाहिँ हामीहरू अझै अहिले पनि चाहिँ पापी नै रहन्थ्यौँ होइन। हामी येशू ख्रीष्टसँग चाहिँ हुन्थ्यौँ, हामी पापी नै रहन्थ्यौँ। अनि अर्को हेऱ्यौँ भने चाहिँ हामी चाहिँ इसाईहरू जो चाहिँ परमेश्वरमा विश्वास राखेका छौँ नि, हामी चाहिँ सबैभन्दा एउटा मूर्ख व्यक्ति हुन्थ्यौँ होइन यो संसारमा, र एकदम काम नलाग्ने व्यक्ति हुन्थ्यौँ। किनभने चाहिँ हामी जुन चाहिँ हामी इसाई भएको जुन चाहिँ येशू ख्रीष्टको जीवनको निम्ति होइन, हामीले येशू ख्रीष्टको कामको निम्ति यति कुराहरू गरिराखेका छन्। यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए चाहिँ हाम्रो सबै कुराहरू चाहिँ अहिले हामीले वचन, बाइबल स्टडी, बाइबल कलेज भनौँ, जे कुरा पनि हाम्रो परमेश्वरलाई गर्ने महिमा सबै कुरा चाहिँ अर्थविहीन र होइन काम नलाग्ने हुन्थ्यो होइन। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ झुटो हो होइन, यो कुराहरू चाहिँ झुटो भन्नाले यो कुराहरू चाहिँ त्यही भएर चाहिँ येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको हो भन्ने कुरा चाहिँ हामीले जान्छौँ होइन। किनभने येशू ख्रीष्ट बौरी उठ्नु भयो, त्यही भएर हामी अहिलेसम्म प्रचार गरिराखेका छौँ, हामीले त्यही भएर चाहिँ हामी सेवकाई गरिराखेका छौँ, हामी त्यही भएर सुसमाचार प्रचार गरिराखेका छौँ होइन। येशू ख्रीष्ट बौरी उठ्नु भयो, हामी त्यही भएर ढुक्क छौँ। जो हामीसँग अहिले हुनुहुन्न उहाँ येशू ख्रीष्टसँग हुनुहुन्छ। हामी येशू ख्रीष्ट बौरी उठ्नु भयो किन विश्वास गर्छौँ, किनभने हाम्रो पाप क्षमा भयो होइन। येशू ख्रीष्ट बौरी किन उठ्नु भयो भनेर विश्वास गर्छौँ भने चाहिँ हामीले चाहिँ त्यहाँनिर जुन चाहिँ हाम्रो पहिला प्रेरित जुन चाहिँ आँखाले देखेका साक्षीहरू उनीहरूले लेखेको कुरा साँचो हो भन्ने कुरा चाहिँ हामीले विश्वास गर्छौँ होइन। हामी येशू ख्रीष्ट किन चाहिँ बौरी उठ्नु भयो भन्ने कुरा विश्वास गर्छौँ, किनभने हाम्रो विश्वास खेर जाने छैन होइन। किनभने चाहिँ हाम्रो आशा, हाम्रो विश्वास चाहिँ खेर जाने छैन होइन। अनि हामी किन चाहिँ येशू ख्रीष्टलाई बौरी उठी भएको विश्वास गर्छौँ भने चाहिँ परमेश्वरको वचन, परमेश्वरको सुसमाचारमा चाहिँ अर्थ छ होइन, अर्थविहीन छैन होइन, त्यसमा चाहिँ आशा छ, त्यसमा चाहिँ विश्वास छ। अनि हामी चाहिँ येशू ख्रीष्ट किन बौरी उठ्नु भयो भन्ने कुरा चाहिँ विश्वास गर्छौँ भने चाहिँ येशू ख्रीष्ट अहिले पनि चिहानमा हुनुहुन्न होइन, उहाँ चाहिँ स्वर्ग उठाइ लानु भएको छ। त्यही भएर चाहिँ हामी चाहिँ यो 15 अध्यायले चाहिँ हामीले यसरी हेर्छौँ। त्यही भएर येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, हामीलाई मर्नु भयो र पापको लागि गाडिनु भयो, बौरी उठ्नु भयो, त्यो सुसमाचार। अनि त्यो सुसमाचार चाहिँ हामी गएर प्रचार गर्छौँ होइन, अथवा गर्नेछौँ। यो चाहिँ 15 अध्यायले चाहिँ हामीलाई त्यो कुराहरू भन्दैछ। अनि 4वटा अनि हामीले चाहिँ 4वटा मानिसको यो 15 अध्यायमै लेखेको छ 25 देखि 26 सम्म मानिसको 4वटा चाहिँ के भन्छ एनिमिज होइन। के हो त, पहिलो भनेको चाहिँ दुष्ट होइन, पहिलो पत्रुस 5:9 हेऱ्यौँ भने हामीले देख्छौँ होइन, दुष्टता, शैतान होइन, हामी जेसुकै नाम दिउँ। दोस्रो हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ के भन्छ शारीरिक, हाम्रो चाहिँ के भन्छ पापी शरीर होइन, हाम्रो चाहिँ दोस्रो हाम्रो के भन्छ एनिमी होइन। गलातीको 5:17 हेऱ्यौँ भने चाहिँ हामीले त्यो कुराहरू देख्छौँ। तेस्रो भनेको चाहिँ संसार होइन, हाम्रो के भन्छ हाम्रो एनिमिज होइन, संसार जुन चाहिँ हामीले संसारमा हामी विश्वासी भएर यहाँ छौँ होइन। हामीले संसारलाई हेऱ्यौँ भने चाहिँ उनीहरू पनि उनीहरूभन्दा संसारमा चलिआएको जस्तै शारीरिक कुराहरूको निम्ति चाहिँ तिनीहरू चाहिँ हाम्रो विरुद्ध हुनसक्छ होइन। पहिलो योहन्ना 2:15, याकूब 4:4 होइन। अनि एउटा चाहिँ शारीरिक मृत्यु पनि होइन, शारीरिक मृत्यु हिब्रूको 2:15 हेऱ्यौँ भने चाहिँ हेर्छौँ। यिनीहरू चाहिँ हाम्रो यो भन्छौँ एउटा 4वटा
यो पोइन्ट जुन चाहिँ बिलिभर्स के भन्छ एउटा विश्वासीको एनिमी हैन त्यो कुरा हुन्छ। यहाँ चाहिँ अनि आफ्नो हाम्रो शरीर जुन चाहिँ अहिलेको स्थिति जुन चाहिँ टली जानेछ, जुन चाहिँ एक दिन नष्ट हुन्छ हैन शारीरिक, र हाम्रो बौरी उठेको शरीर हैन जुन चाहिँ हाम्रो अनन्त हुन्छ, के कुरा चाहिँ हामीले चाहिँ दुईटामा चाहिँ डिफरेन्स या कुन कुरा चाहिँ देख्छौँ हैन। अहिलेको शरीर भनेको चाहिँ नष्ट हुने शरीर हो भन्यो भने चाहिँ हाम्रो पछिको शरीर भनेको चाहिँ पुनरुत्थान हुने शरीर या पछिको शरीर भन्ने चाहिँ कहिले पनि नष्ट नहुने शरीर हो हैन। अनि अर्को भनेको चाहिँ अहिलेको शरीर चाहिँ हामी चाहिँ यो के भन्छ समस्या होस् हैन, यो नष्ट हुने यो भनौँ न विभिन्न यो भनौँ पापी संसारमा जुनमा चाहिँ हामीले बिताइराखेका छौँ भने चाहिँ जुन चाहिँ पर्फेक्ट छैन, जुन चाहिँ एकदम सिद्ध छैन हैन। अनि चाहिँ हाम्रो पछि हुने शरीर चाहिँ हाम्रो चाहिँ एकदमै पर्फेक्ट संसारमा हुनेछ हैन, पर्फेक्ट ठाउँमा पर्फेक्ट उसमा हुनेछ, एकदम सिद्ध हुनेछ हैन। अनि अर्को भने चाहिँ हाम्रो अहिलेको शरीर भनेको चाहिँ कमजोर शरीर हुन्छ हैन। यसमा चाहिँ रोग भनौँ दुखा हो धेरै कुराहरू हुन्छ भने चाहिँ पछिको शरीर भनेको चाहिँ शक्ति हुन्छ हैन, जसमा चाहिँ कुनै रोग केही कुराहरू चाहिँ हुँदैन हैन। अनि अहिलेको शरीरमा चाहिँ हामीले चाहिँ विभिन्न यो प्राकृतिक नियमबाट बाँधिएको शरीर हो हैन। उठेपछि खानुपर्छ, खाएपछि यता जानुपर्छ, सुत्नु पर्यो हैन, हरेक कुराहरू प्राकृतिकबाट चाहिँ बाँधिएको शरीर छ भने चाहिँ पछिको शरीर भनेको चाहिँ हाम्रो कुनै पनि प्राकृतिक नियमबाट चाहिँ बाँधिएको हुँदैन हैन। हामी चाहिँ एकदमै स्वतन्त्र हुन्छ, कुनै पनि नियमबाट बाँधिएको हुँदैन। यसो एकछिन क्लास गरौँ होइन 10-15 मिनट, अनि त्यसपछि नै हुने गरौँ, के भन्छ ब्रेक नलिउँ होइन। कति अहिले म गर्न सक्छु गरौँ, अनि त्यसपछि चाहिँ अनि क्लास चाहिँ डिसमिस गरौँ है एकैचोटि। अब यो कुरा चाहिँ यो हामीले अहिले भर्खर हेऱ्यौँ चाहिँ यो पहिलो कोरिन्थीको हामीले सबै कुराहरू अलिकति रिभ्यू गर्नु पर्दाखेरि त्यहाँनिर हामीले हेऱ्यौँ होइन विभिन्न कोरिन्थी कस्तो ठाउँ थियो हेऱ्यौँ। त्यसपछि दोस्रो कुरा भनेको हामीले त्यहाँको समस्याहरू के भइराखेको थियो 7 अध्यायसम्म हेऱ्यौँ भने त्यहाँ देख्छौँ। त्यसपछि बाँकी अध्यायहरूमा चाहिँ त्यहाँको मण्डलीको विभिन्न समस्याहरू होइन त्यहाँ सोधिएको कुराहरू चाहिँ हामीले देख्छौँ होइन। अब हामीले चाहिँ दोस्रो कोरिन्थीमा हेर्दाखेरि पनि त्यो कुरालाई चाहिँ हामीले कोरिन्थीको हामी धेरै जस्तो सबैजनाले चाहिँ पहिलो कोरिन्थी अब सँगै हेऱ्यौँ होइन। तर त्यही भएर चाहिँ हामीले दोस्रो कोरिन्थी हेर्दाखेरि धेरै कुराहरूको चाहिँ मद्दत हुन्छ, किनभने त्यो कोरिन्थी कस्तो ठाउँ थियो हामीले त्यो कुराहरू चाहिँ म अहिले फेरि भनिराख्दिनँ। त्यही भएर चाहिँ अब हामीले यो दोस्रो कोरिन्थी पनि चाहिँ प्रेरित पावलले लेखेका हुन् होइन। यो कुरामा कुनै पनि दुई मत छैन, कुनै पनि स्कलर्सले डिबेट गर्दैनन् होइन। यो कुरा चाहिँ हामीले बाइबलमा उसले लेखेको तरिकाबाट हेऱ्यौँ भने पनि चाहिँ उसले नै लेखेको भनिन्छ होइन। तर यहाँ कति ठाउँमा चाहिँ उसले आफैले मेन्सन पनि गरेका छन् होइन। अनि यो पत्र चाहिँ करिब अराउन्ड 55देखि 55देखि 57 एडीको बिचमा लेखिएको हो होइन। जुन चाहिँ केही महिना पहिलो कोरिन्थी लेखिएको केही महिना पछि लेखिएको पत्र हुन् है दोस्रो कोरिन्थी। अनि यो चाहिँ कोरिन्थीको मण्डली चाहिँ त्यही हामीले भन्छ पावलले चाहिँ 52 उसको दोस्रो 52 एडी जुन चाहिँ उसको दोस्रो मिसनरी यात्रामा चाहिँ उसले स्थापना गरेको मण्डली हुन् होइन। ऊ चाहिँ त्यहाँनिर 1 वर्ष र आधी भनेपछि झन् 18 महिना बसेका थिए र उहाँ पावलले त्यहाँनिर प्रचार गरेर चाहिँ त्यहाँनिर मण्डली स्थापना भएको थियो होइन। यो कुरालाई फेरि हेर्न मन छ भने प्रेरितको पुस्तक 18 अध्यायमा हामीले हेर्दाखेरि हामीले देख्छौँ होइन। यो हामीले यो पत्रमा हेर्दाखेरि चाहिँ पावलले चाहिँ अलि कोरिन्थीको मण्डलीबाट चाहिँ अलिकति के भन्छ अलिकति आनन्द भएर या अलिकति
खुसी भएर लेखेका पत्र हुन् हैन। तर त्यसमा चाहिँ किनभने चाहिँ हामीले त्यो हेर्नेछौँ एउटा अर्डर छ हैन, जुन चाहिँ पावलले कोरिन्थी गएदेखि चाहिँ यो दोस्रो कोरिन्थीको पुस्तक लेख्नुन्जेलसम्म चाहिँ त्यहाँनिर अरू पत्रहरू पनि लेखेका कुराहरू देख्छौँ। त्यो कुरा चाहिँ हामीले लेक्चरमा हेर्नेछौँ हैन, कसरी चाहिँ त्यो बिचमा चाहिँ के भयो भन्ने कुराहरू चाहिँ। अनि त्यो यो पत्रमा चाहिँ पावलले चाहिँ दुई तीनटा कुराहरूको लागि उसको लागि लेख्छ हैन। पहिलो चाहिँ उसले चाहिँ चर्चलाई चाहिँ त्यहाँनिर चाहिँ झुटा प्रेरितहरू जुनले चाहिँ गलत शिक्षाहरू चाहिँ सिकाइराखेको कुराहरू दोस्रो कोरिन्थी 11:13 हेऱ्यौँ भने चाहिँ देख्छौँ। र जसले चाहिँ पावलको स्वभावमा चाहिँ प्रश्नहरू चाहिँ उठाइराखेको कुराहरू चाहिँ हामीले देख्छौँ हैन। अनि त्यहाँनिर चाहिँ झुटा शिक्षा पनि गरिराखेका थिए हैन। अनि त्यहाँनिर चाहिँ विभिन्न प्रश्नहरू चाहिँ पावलको प्रति उठिरा पनि राखेका थिए। एउटा चाहिँ पावलले बोलिएको सत्यताको निम्ति प्रश्न उठेका थिए जुन चाहिँ बाइबलीय सत्यता थियो, परमेश्वरको वचन थियो। दोस्रो चाहिँ उसको बोल्ने तरिकाको जुन चाहिँ दोस्रो कोरिन्थी 1:15-17 हेऱ्यौँ भने हामीले देख्छौँ हैन। उसले बोल्ने तरिका, उसको बोल्ने वचनहरूको निम्ति पनि प्रश्न उठाएको थियो। दोस्रो कोरिन्थी 10:10 पनि लेखिएको छ हैन। अनि उसले चाहिँ फाइनेन्सियली चाहिँ सपोर्ट कोरिन्थीको मण्डलीबाट नलिएको कुराहरूबाट पनि प्रश्न चाहिँ उठाइराखेका थिए हैन। त्यो झुटा प्रेरितहरूले दोस्रो कोरिन्थी 11:7-9 हेऱ्यौँ भने हामी देख्छौँ। अनि त्यहाँनिर अर्को केही विश्वासीहरूले चाहिँ अझै पनि चाहिँ पश्चाताप नगरेको कुराहरू चाहिँ हामीले त्यहाँनिर देख्छौँ। जुन चाहिँ पावलले लेखेका त्यो पत्र पछि जुन चाहिँ यहाँ मेन्सन छैन त्यो पत्रमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर कोही विश्वासीहरूले चाहिँ पश्चाताप नगरेको कुराहरू पनि देख्छौँ। उसले दोस्रो कोरिन्थी 12:20-21 भन्छन् हैन। होइन भनेको जस्तै त्यहाँनिर चाहिँ कुनै त्यही झुटा प्रेरितहरू आएर चाहिँ त्यहाँनिर झुटा शिक्षाहरू चाहिँ सिकाइराखेका थिए हैन। अनि पावलले चाहिँ त्यही कुराहरू चाहिँ अनि त्यहाँनिर चाहिँ कति विश्वासीहरूले चाहिँ पावलको सेवकाईलाई लिएर चाहिँ गलत तरिकाले हेरिराखेका थिए। अनि कुनै त्यो गर्नलाई चाहिँ खासै गाह्रो पनि थिएन, किनभने पावल त्यो बेला चाहिँ ऊ चाहिँ हामी संसारिक हिसाबमा हेऱ्यौँ भने चाहिँ ऊ चाहिँ धेरै सतावट होइन, धेरै कठिनाइहरू थियो। र त्यहाँनिर जो चाहिँ त्यो झुटा शिक्षा सिकाइराखेको थियो उसले चाहिँ सजिलो तरिकाले पावलको एउटा प्रेरित हुने अधिकारलाई चाहिँ प्रश्न उठाउन एकदमै सजिलो थियो। किनभने चाहिँ हेर, यदि येशू ख्रीष्टको परमेश्वरको वचन उसले आशिष छ भने त उसले यस्तो कठिनाइ ऊ त एकदमै सक्सेसफुल हुनुपर्ने आफ्नो मिसनरीमा होइन, एकदमै हुनुपर्ने भनेर चाहिँ सजिलैसँग प्रश्न चाहिँ उठाउन सकिन्थ्यो होइन, सक्थ्यो। यो कुराहरू चाहिँ हामीले एक अध्यायमा हेऱ्यौँ भने चाहिँ यही कुराहरू चाहिँ हामीले देख्छौँ होइन। पावलले चाहिँ यही कुराहरू चाहिँ एक अध्यायमा यही कुराहरू भनिरहेको छ होइन। कष्ट अनि कमजोर हुनु चाहिँ के हो भने चाहिँ त्यहाँनिर प्रश्न उठ्छ होइन। पावलले के भयो, कमजोर र कष्टलाई चाहिँ कसरी लिइराखेका छन् भने चाहिँ पावल चाहिँ यो कुरा चाहिँ असल पनि हो भन्ने कुरा चाहिँ भनिराखेका छन्। यो हामीले हेऱ्यौँ भने चाहिँ कमजोर हुनु नै चाहिँ मण्डलीको पुनर्स्थापना हुनु हो होइन। जसरी कमजोर भएर हुन्छ होइन, कमजोरीको उसबाट चाहिँ मण्डलीलाई चाहिँ पुनर्स्थापित गर्छ होइन। सबै यो हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ विश्वासीहरू चाहिँ कोही पनि चाहिँ कष्ट या दुःख पाउनुबाट चाहिँ डराउनु हुँदैन होइन। अनि हामीले अरू हेऱ्यौँ भने चाहिँ हामी चाहिँ एउटा चाहिँ येशू ख्रीष्टले पाएको दुःख कष्टको चाहिँ एउटा चाहिँ हामी सहभागी हौँ भन्ने कुराहरू पनि
हामी देख्छौँ। यसले भन्नाले चाहिँ कुनै पनि शारीरिक रोगहरू होइन, तर चाहिँ येशू ख्रीष्टको कामको लागि चाहिँ दुःख कष्ट भोग्नुहरू चाहिँ हो होइन। हामीले हेऱ्यौँ भने यो अध्यायमा चाहिँ अरू के देख्छौँ भने चाहिँ सान्त्वनाको कुराहरू देख्छौँ होइन, जुन चाहिँ परमेश्वरले आफ्नो विश्वासी जन आफ्नो छोराछोरीहरूलाई चाहिँ एउटा सान्त्वना दिनुहुन्छ होइन परमेश्वरले, जसले गर्दाखेरि चाहिँ हामीले 3 अध्यायमा देख्छौँ परमेश्वरको अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टका पिता भन्नुहुन्छ, जो दयाहरूका पिता र सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ होइन, जसद्वारा चाहिँ सान्त्वना दिनुहुन्छ, जसद्वारा चाहिँ हामीलाई चाहिँ आनन्द र शान्ति मिल्छ होइन। अनि हामी जब परमेश्वरको सान्त्वना पाउँछौँ, हाम्रो चाहिँ अरू विश्वासीहरूलाई चाहिँ त्यही सान्त्वना चाहिँ दिन सक्छौँ होइन। एउटा मण्डली भनेको चाहिँ एउटा सान्त्वना दिने ठाउँ पनि हो होइन, जहाँ चाहिँ हामीले एकअर्कालाई चाहिँ उत्साह सान्त्वनाले चाहिँ यो अध्याय यो 2 कोरिन्थीमा चाहिँ के पनि एउटा चाहिँ उत्साह, इङ्ग्लिसमा हेऱ्यो भने चाहिँ कम्फर्ट र इन्करेजमेन्ट भनेको छ, जुनमा चाहिँ ग्रिक शब्द हेऱ्यो भने चाहिँ एउटै नै शब्द हो होइन। अब नेपाली बाइबलमा हेऱ्यो भने चाहिँ सान्त्वना र अब ट्रान्सलेट गर्दा उत्साह दिने भनिन्छ होइन, जुन चाहिँ हामीले हेऱ्यौँ भने ग्रिक शब्दमा एउटै नै हुन्छ। यो अध्यायमा यो कोरिन्थीको पुस्तकमा चाहिँ युज गरेको शब्द होइन, यसको चाहिँ अर्थ त्यो लाग्छ। त्यही भएर चाहिँ हामीले यहाँ हेऱ्यौँ भने चाहिँ धेरै पटक चाहिँ यो सान्त्वना या कुनै बेला इन्करेज उत्साह दिने शब्दहरू चाहिँ धेरैचोटि चाहिँ हामीले प्रयोजनमा पावलले लिएर आएको कुराहरू देख्छौँ। भने चाहिँ हामीले चाहिँ जब परमेश्वरको सान्त्वना र उत्साह पाउँछौँ, त्यही कुरा चाहिँ हामीले अरू हाम्रो विश्वासी दाजुभाइहरूलाई दिन सक्छौँ होइन। त्यहाँनिर अहिले भने जस्तो हामीले अलिकति यो पार्टहरू हेर्नेछौँ होइन। पावलले हामीले पहिलो कोरिन्थीको अन्तिममा हेऱ्यौँ भने पावलले चाहिँ फेरि दोस्रो उसको यात्राको लागि चाहिँ उसले चाहिँ प्रतिज्ञा गरेका हुन्छन् होइन। पहिलो कोरिन्थीमा हेऱ्यौँ भने चाहिँ अन्तिममा 16 अध्यायमा हेऱ्यौँ भने चाहिँ अनि उसले चाहिँ तिमोथीसँग चाहिँ पत्र पठाउँछन् होइन। अनि जहाँ चाहिँ उसले चाहिँ जब चाहिँ तिमोथीले चाहिँ त्यहाँनिर यात्रामा तिमोथीलाई त्यहाँ पठाउँछन् र तिमोथी त्यहाँदेखि जब जान्छन् त्यहाँनिर अझै विभिन्न समस्याहरू चाहिँ तिमोथीले चाहिँ लिएर आउँछन् होइन। जब उसले तिमोथीलाई कोरिन्थीको मण्डलीमा जान्छन् अनि उसले चाहिँ हामी 2 कोरिन्थी 2:1 हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ हामीले देख्छौँ होइन। त्यहाँनिर चाहिँ पावलको विरुद्ध चाहिँ विभिन्न कोरिन्थीका मण्डलीका विश्वासीहरूले चाहिँ पावलको विरुद्ध बोलिराखेका कुराहरू चाहिँ हामीले देख्छौँ होइन। अनि ऊ आउँछन् अनि उसले पावलले चाहिँ हामीले 2:4 हेऱ्यौँ भने देख्छौँ होइन। त्यहाँनिर पावलले चाहिँ उसले चाहिँ एउटा पत्र लेख्छन् होइन, किनकि ठुलो कष्ट र हृदयको व्यथासहित धेरै आँसु झार्दै मैले तिमीहरूलाई लेखेँ। तिमीहरूलाई शोक होस् भनेर होइन, तर तिमीहरूप्रति मेरो प्रेम कति प्रशस्त रहेछ सो तिमीहरूले बुझ्न सक भनेर भने उसले त्यो पत्र लेख्छन्। र अनि त्यो त्यहाँको त्यो भनौँ न पावल विरुद्ध भएको कुराहरूको निम्ति चाहिँ पावलले त्यो पत्र लेख्छन् कोरिन्थीको लागि होइन। अनि त्यो पत्र चाहिँ तीतसद्वारा चाहिँ उसले पठाउँछन् होइन। कि अनि तीतसलाई चाहिँ उसले चाहिँ फेरि मेसिडोनियामा भेटिसकेपछि चाहिँ उसले चाहिँ के पाउँछन् भने चाहिँ त्यहाँको जसले चाहिँ पावलको विरुद्ध गरिराखेको कुराहरू चाहिँ धेरैजनाले चाहिँ पश्चाताप गरेको कुरा चाहिँ तीतसले चाहिँ पावललाई भन्दछन् जुन चाहिँ एउटा। त्यही भएर चाहिँ पावलले चाहिँ 2 कोरिन्थी चाहिँ एउटा त्यो एउटा आनन्द बनाएर चाहिँ पावलले यो पत्र पनि लेखेका हुन् होइन। यसमा चाहिँ पावलको हामीले विभिन्न व्यक्तित्वहरूको रूपमा पनि हामीले चाहिँ हेर्दै गयौँ भने पावल कस्तो किसिमको थियो। हामीले अरू पत्रहरूमा हेऱ्यौँ भने चाहिँ पावल हामीले आफ्नै किसिमले जज गर्नु, कुनै ठाउँमा उनी कडा थिए, कुनै ठाउँमा थिए अर्कै टाइपको हामीले जज गर्न सक्छौँ भने यसमा हेऱ्यौँ भने चाहिँ पावलको एकदम व्यक्तित्वको रूपमा चाहिँ हामीले पावललाई यहाँ धेरै कुराहरूमा चाहिँ हामीले पावल कस्ता थिए भनेर चाहिँ हामीले हेर्न सक्छौँ होइन। अनि हामीले यो उसमा हेऱ्यौँ भने चाहिँ जस्तै पावलले चाहिँ 1:12 देखि 14 हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ के पावलले चाहिँ आफ्नो सिद्धान्त होइन सेवकाईको सिद्धान्तको बारेमा लेखेका छन् होइन। 12 देखि 14 हेऱ्यौँ भने चाहिँ हामीले
दोस्रोमा हामीले चाहिँ 15 देखि 22 सम्म हेर्यौं भने चाहिँ पावलले परमेश्वर प्रतिको विश्वासयोग्य हुने र इमानदारी हुने बारेमा चाहिँ लेखेका छन् हैन। इमानदारी साथ इमानदारी र विश्वासयोग्य भएर चाहिँ परमेश्वरको कामको निम्ति लेखेका छन्। पहिलो कोरिन्थी पहिलो अध्यायको 15 देखि 22 सम्म हेर्यौं भने। अनि तेस्रो चाहिँ हामीले हेर्यौं भने 1 देखि 1 को 23 देखि 2 को 13 सम्म हेर्यौं भने चाहिँ पावलले चाहिँ ती कोरिन्थीको मण्डली प्रति चिन्ता राखेको कुराहरू चाहिँ हामीले देख्छौं हैन। यसरी चाहिँ यो पहिलो अध्यायलाई चाहिँ हामीले आउटलाइन या यसरी चाहिँ लेखिएको कुराहरू चाहिँ हामीले देख्छौं। त्यसपछि तेस्रो हामीले अनि हामीले चाहिँ चौथो अध्यायमा गयौं भने चाहिँ तेस्रो अध्याय चाहिँ क्रिस्टको विरुद्ध पत्र भनेर चाहिँ लेखिएको छ हैन। त्यो चाहिँ पावलले अझै पनि चाहिँ तेस्रो अध्यायमा पनि चाहिँ पावलले चाहिँ आफ्नै सेवकाईको डिफेन्स सेवकाईको निम्ति कसरी गरिएको छ र येशू ख्रीष्टको वचनको निम्ति चाहिँ लेखिएका छन् भने चाहिँ चौथोमा चाहिँ पावलले चाहिँ हामीले हेर्यौं भने चाहिँ अझै पनि त्यहाँ पनि पावलले सेवकाईकै उसमा लेख्छन् हैन। उनले चाहिँ हामीले 1 देखि 2 सम्म हेर्यौं भने यसै कारण हामी माथि दया भए अनुसार हामीले यो सेवा पाएका हुनाले हिम्मत हार्दैनौं, तर हामीले शर्म लाग्ने गुप्त कुराहरू त्यागिदिएका छौं। न त धूर्ततासँग चल्दछौं, न त परमेश्वरको वचन छलपूर्वक प्रयोग गर्दछौं, तर सत्यता प्रकट गरिकन परमेश्वरका सामु हामी हरेक मानिसको विवेकमा आफूलाई सिफारिस गर्दछौं। पावलले यहाँनिर अझै पनि चाहिँ सत्यताको निम्ति चाहिँ बोलिराखेको कुराहरू चाहिँ हामीले देख्छौं हैन। अनि यहाँनिर हामीले 3 देखि 4 सम्म हेर्यौं भने चाहिँ यदि कति त्यहाँको कोरिन्थीको मण्डलीहरूलाई यदि त्यति परमेश्वरको वचन प्रचार गर्दाखेरि पनि चाहिँ एउटा ढाकिएको देखिन्छ भने चाहिँ त्यहाँनिर चाहिँ जसले चाहिँ त्यो वचनलाई ढाकिएको देख्छ जसले चाहिँ शैतानले चाहिँ त्यसको आँखालाई चाहिँ अन्धो बनाइदिएको छ भनेर चाहिँ देख्छ। जसले वचन देख्छ त्यो मान्छेले चाहिँ सुसमाचारको ज्योति देख्छ भनेर चाहिँ त 3 को हामीले 4 सम्म पढ्यौं भने त्यही कुराहरू चाहिँ देख्छौं। अनि पावलले चाहिँ येशू ख्रीष्टलाई नै प्रचार गरिराखेको कुराहरू चाहिँ देख्छौं भने यो अध्यायमा चाहिँ अनि उले चाहिँ एउटा दास भएको येशू ख्रीष्टको एउटा दास भएर चाहिँ येशू ख्रीष्टको प्रचार गरिराखेको कुराहरू चाहिँ देख्छन् आफ्नो हृदयबाट। यो चाहिँ हामीले 5 देखि 6 सम्म हेर्यौं भने चाहिँ त्यही कुराहरू देख्छौं हैन। अनि यहाँनिर हाम्रो यो 4 को हाम्रो नेपाली बाइबलमा माटोको भाटोको आत्मिकी धन भनेर लेखिएको छ हैन, जुन चाहिँ हामीले त्यसपछि चाहिँ अरु 7 देखि 15 सम्म हेर्यौं भने चाहिँ हामीले त्यही कुराहरू चाहिँ देख्छौं, जुन चाहिँ हामी चाहिँ पावल पनि एउटा भाटोको निम्ति चाहिँ परमेश्वरले चलाउनु भएको छ, जसरी चाहिँ हामीलाई पनि चाहिँ परमेश्वरले चलाउनु हुन्छ हैन, एउटा भाडो जसरी भनेर चाहिँ त्यो कुराहरू लेखिएको छ। तर अर्को कक्षामा चाहिँ हामीले त्यो कुराहरू हेर्नेछौँ हैन। अहिले मैले सर एकचोटि आउटलाइन जस्तै गर्दा हामीले यो कुराहरू फेरि चाहिँ अर्को कक्षामा हामी हेर्नेछौँ हैन। हामीले अनि 5 अध्यायमा आयौं भने चाहिँ हामीले यहाँनिर 5 को 11 देखि 12 सम्म हेर्यौं भने चाहिँ पावलले यो अध्यायहरूमा चाहिँ पावलले चाहिँ 11 देखि 12 देखि चाहिँ त्यहाँको कोरिन्थीको मण्डली र अरूहरूलाई सबैलाई चाहिँ त्यहाँ सम्झाइराखेको कुराहरू चाहिँ हामीले देख्छौँ। अनि 13 मा आयो भने चाहिँ हामीले चाहिँ केही कुराको पनि इच्छा नराखेर या केही कुराको पनि आश नराखेर, आश भनेर केही कुराको पनि नगरेर फेरि सेल्फलेसली चाहिँ हामीले सेवाकाई गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ गरिएको छ हैन। अनि 5 को 14 देखि हेर्यौं भने चाहिँ त्यहाँनिर पावलले चाहिँ सेवाकाई भनेको चाहिँ हामी विश्वासी भनेको चाहिँ येशू ख्रीष्टको बलिदानबाट चाहिँ हामी विश्वासी भएको हो भन्ने कुरा चाहिँ पावलले गर्छन् भने चाहिँ त्यसपछि हामीले 17 मा हेर्यौं भने चाहिँ हामी चाहिँ
अनि हामीले चाहिँ जो पनि हामी चाहिँ विश्वासी हुन्छौँ, परमेश्वरमा विश्वास, येशू ख्रीष्टमा विश्वास गर्छौँ, हामीले चाहिँ नयाँ संसारमा प्रवेश गर्नेछौँ भन्ने कुराहरू चाहिँ लेखिएको छ भने चाहिँ 5:18 तिर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ पुनर्मिलापको कुरा चाहिँ गरिएको छ हैन। त्यहाँनिर यदि हामी विश्वास गर्छौँ भने चाहिँ हामी येशू ख्रीष्टको क्रुससँग र येशू ख्रीष्टसँग चाहिँ फेरि पुनर्मिलाप हुने कुराहरू चाहिँ गरिएको छ भने चाहिँ 5को अन्तिममा चाहिँ 5:6 सम्म नै यो पुनर्मिलापको चाहिँ येशू परमेश्वरसँगको पुनर्मिलापको कुराहरू चाहिँ गरिएको छ हैन। हामीले यहाँ हेऱ्यो भने चाहिँ येशू ख्रीष्ट हाम्रो लागि मर्नु भयो, त्यही भएर हामी येशू ख्रीष्ट हाम्रो लागि मर्नु भयो हैन। यो चाहिँ हाम्रो मिसन, हाम्रो सेवकाईको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि यदि हामीले यो कुरा हामीले विश्वास गर्छौँ भने चाहिँ हाम्रो एउटा मण्डली, एउटा सेवकाईको निम्ति कुनै पनि चाहिँ हाम्रो चाहिँ फाइनेन्सियलको कुराहरू आउँदैन, कुनै पनि बिल्डिङको कुराहरू आउँदैन, कुनै पनि झगडाको कुराहरू आउँदैन हैन, कुनै पनि गलत या नेगेटिभ कुराहरू चाहिँ एउटा मण्डलीमा आउँदैनन्। यो कुरा जसले बुझ्छ, यदि हामीले येशू ख्रीष्ट हामीलाई मर्नु भएको कुराहरू हामीले बुझ्यौँ भने हामीले एकअर्कालाई चाहिँ विभिन्न अर्कै तरिकाले चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ हैन। यो संसारलाई हामीले अर्कै तरिकाले आफ्नै अर्कै दृष्टिकोणले, परमेश्वरको येशू ख्रीष्टको दृष्टिकोणले हामीले हेर्छौँ हैन। यो कुराहरू चाहिँ त्यही 5को अध्यायदेखि 6को अध्यायसम्म लेखिएको छ हैन। अनि हामीले चाहिँ कुनै पनि सांसारिक दृष्टिकोणले हेर्ने छैनौँ हैन। हामी चाहिँ नयाँ हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ नयाँ त्यही कुराहरू भनिराखेका छन् हैन। हामी चाहिँ नयाँ व्यक्ति बनेका छौँ र हाम्रो पुरानो शरीर चाहिँ त्यो जान्छ हैन। अनि हामी चाहिँ नयाँ सन्देश, नयाँ सेवकाई दिनुहुन्छ परमेश्वरले पुनर्मिलापको हैन। अनि हामी चाहिँ परमेश्वरको धार्मिकतामा बोलाइएका हुन्छौँ हैन। यो कुराहरू चाहिँ 5:6 तिर लेखिएको छ। अनि हामीले हेऱ्यौँ भने हामीले 8 तिर हेऱ्यौँ भने चाहिँ यिनीहरू सबै त्यो पुनर्मिलापको कुराहरू गरिएको छ। हामीले अर्को कक्षामा हेर्नेछौँ। अहिले मैले आउटलाइन मात्रै दिएको तपाईँहरूलाई। अनि अर्को कुरा चाहिँ दिने कामहरूमा भनेर लेखिएको छ हैन। पावलले चाहिँ पहिला मेसिडोनियाको चर्चको चाहिँ एउटा उदाहरण पेश गर्छन् हैन। हामीले 8 अध्यायमा हेऱ्यौँ भने 1देखि 6सम्म। त्यसपछि पावलले चाहिँ त्यो कोरिन्थीको मण्डलीलाई चाहिँ उत्साह दिन्छन् हैन कि तिमीहरूले पनि यो दानहरू या भेटीहरू चाहिँ तिमीहरूले चाहिँ कलेक्ट गर भनेर हैन। जसले गर्दाखेरि चाहिँ हरेक चर्चमा, हरेक मण्डलीमा चाहिँ समान हुन्छ भनेर नि इक्वालिटी हुन्छ भनेर चाहिँ भनेका छन्। भने चाहिँ त्यसो कुरा चाहिँ हामीले चाहिँ स्वतन्त्र अनुसारले चाहिँ दिनुपर्छ भन्ने कुराहरू चाहिँ गरिएका छन् हैन। अनि परमेश्वरले कसरी आशिष दिनुहुन्छ यदि हामीले दियौँ भन्ने कुराहरू चाहिँ गरिएका छन् हैन। यो यिनीहरू सबै डिटेलमा हेर्नेछौँ हैन। यहाँ शब्दहरू युज गरेको भनेको चाहिँ दिनलाई चाहिँ सेवकाई भनेर शब्द युज गरिएको छ हैन। एकदम के भन्छ सेवकाई, सेवा, अनि त्यसपछि एकदम अनुग्रहको उपहार हैन। यस्तो हिसाबले चाहिँ यहाँ भनिएको छ जुन कुरा चाहिँ हामी हेर्नेछौँ। अनि जस्तै हामीले कसरी दिनुपर्छ भन्ने कुराहरू चाहिँ जस्तै प्रेमले दिनु पर्यो हैन। हामीले कुनै कुरालाई चाहिँ दिएर पछि सोच्ने हिसाबले दिनु भएन हैन। हामीले खुल्ला हृदयले दिनु पर्यो हैन। अनि हामीले आनन्द भएर दिनु पर्यो। अनि हामीले चाहिँ व्यक्तिगत रूपमा दिनु पर्यो। यो अरू कुराहरू चाहिँ यो 16 के पहिलो कोरिन्थीको 16मा पनि लेखिएको छ जुन चाहिँ हामीले हेऱ्यौँ हैन। पहिला त्यो दिने कुराहरू। अनि दोस्रो कोरिन्थीको यो 8 र 9 अध्यायमा चाहिँ यो कुराहरू चाहिँ पावलले गरेका छन् हैन। अनि हामीले चाहिँ 10 अध्यायमा हेऱ्यौँ भने चाहिँ पावलले चाहिँ त्यसपछि चाहिँ के कुराहरू गर्छन् भने चाहिँ एउटा गर्व गर्ने र घमण्डी हिँड्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले यो अध्यायमा चाहिँ बुझ्छौँ हैन। जस्तै हामी के कुरामा चाहिँ गर्व गर्नुपर्छ हैन। गर्वलाई गलत तरिकाले पनि लिन सकिन्छ हैन, जसले चाहिँ प्राउड या भन्छ नि के भन्छ घमण्डितापन हैन। यो कुराहरू चाहिँ 10 अध्यायमा चाहिँ पावलले चाहिँ गरेका छन्, लेखिएका छन् हैन। त्यसपछि पावलले चाहिँ अन्तिममा चाहिँ 12 र 13 अध्यायमा चाहिँ पावलले चाहिँ अन्तिम आर्ग्युमेन्ट हैन, एउटा अन्तिम हिसाबले चाहिँ यो एउटा हामीले चाहिँ कसरी अरूलाई सेवकाई गर्नुपर्छ र हामीले आफूलाई कसरी जाँच्नुपर्छ अनि परमेश्वरको अनुग्रह के हो भन्ने कुरा चाहिँ पावलले चाहिँ अन्तिम अध्यायमा चाहिँ त्यसरी गरेर चाहिँ यो दोस्रो कोरिन्थी टुङ्गाउँछन् हैन। यो चाहिँ यसरी मैले तपाईँहरूलाई आउटलाइनहरू मात्रै भनेको, यो कुराहरू चाहिँ हामीले हेर्नेछौँ अर्को नेक्स्ट विक हैन। अर्को हप्ता यो कुराहरू हेरेर चाहिँ हामी गलातीको पनि अलिकति हेरेर हामी त्यसरी चाहिँ क्लास जानेछौँ अर्को हप्ता। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरेर क्लास
अन्त्य गर्न चाहन्छु। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ यो समयको लागि। हामीहरूले यो कक्षामा जे कुराहरू सिक्यौँ, जे कुराहरू बुझ्यौँ र हाम्रो जीवनमा सबै कुराहरू चाहिँ लागू हुन सकेको होस्। र हामी यहाँले छुटेर जो काममा जानुहुन्छ, जो आफ्नो काम या आफ्नो कतै जानुहुन्छ, ट्राभल गर्नुहुन्छ, सबैलाई आशिष सुरक्षित राख्नुहोस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन।